हामीले हिजो आयोजना गरेको आम हड़ताल को औचित्य को बारे में धेरै पुष्टि गर्नु पर्ने के आवश्यकता छैन। यो हामीले काम चलाओ प्रधानमंत्री केपी ओलीबाट संविधान कानून र लोकतांत्रिक मर्यादा ये सब मिचेर कुनै विधि प्रक्रिया नपुर्याएर जसरी जबरजस्ती संवैधानिक निकायहरुमा पदहरुको पूर्ति गर्ने सन्दर्भमा पूर्ति गर्ने र शपथ ग्रहण गराउने यो अत्यन्तै ठूलो ज्यादती लोकतन्त्रमाथिको र हाम्रो संविधानका मान्यताहरुमाथिको गंभीर प्रहार को विरुद्ध में हामीले गरेको एउटा प्रतीकात्मक तत्काल को प्रतिक्रिया मात्र हो। यो हामीले नेपाली जनता को तर्फबाट नेपालका लोकतन्त्रवादी जो ये संविधान में विश्वास गर्दछन्, संविधानवाद में विश्वास गर्दछन्, संविधान का मूल्य र मान्यता में विश्वास गर्दछन् र कानूनी शासन में विश्वास गर्दछन् उनीहरुको तर्फबाट हामीले आह्वान गरेका थियौ र त्यो आह्वान में विशाल समर्थन हामीले प्राप्त गर्यौ। आम जनता को अधिकांश जनता को हामीले समर्थन पाएका हौ, भावना त्यही रहेको। तर यो हड़ताल आफैमा पनि कतिपय समुदायहरुको निम्ति धेरै पीडादायी हुन्छ, खास गरिकन दैनिक ज्यालादारी मजदूरहरुका लागि अनि बिरामीहरुका लागि र सडक पसलमा दैनिक बिक्री गरेर जीवनयापन गर्नेहरुका लागि र त्यस्तै अत्यन्तै जरुरी यस्ता कार्यहरुमा जुट्नेहरुका लागि र अहिलेको सन्दर्भमा विद्यार्थीहरुको जाँच परेको हुनाले तिनीहरुका लागि धेरै कष्टपूर्ण रहेको छ। ती सबै जसले जसलाई कष्ट परेको छ उहाँहरुप्रति हामी क्षमा माग्न चाहन्छौ र यो सबै स्थितिको सृजना गर्ने कारक तत्व भनेको केपी ओलीजी नै हुन्। केपी ओलीले पार्टी बाट सुरु गरे, राज्यलाई आफ्नो कब्जामा पार्ने कोशिश गर्न थालेका छन्, त्यो पनि गरे र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मामिला हो, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानूनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले झिझे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन, हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिच्ने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ, त्यसका संयोजक यहीँ हुनुहुन्छ, सहसंयोजक लगायत केन्द्रीय सचिवालयका र टिमका सबै साथीहरू पनि हुनुहुन्छ र अब हामीले आउँदो 28 गते काठमाडौँमा नै
बृहत विरोध कार्यक्रम यसलाई यो जनप्रदर्शन शब्द भन्दा राम्रो विरोध कार्यक्रम के शब्द उपयुक्त हुन्छ विरोध नै हो यो यो विरोध कार्यक्रमको हामी आयोजना गरिरहेका छौँ प्रतिगमनको विरुद्धको यो आन्दोलन हो यो सङ्घर्ष हो र हामीले देशका विभिन्न भागहरूमा जहाँ जहाँ गयौँ जहाँ जहाँ हाम्रो हामीले आयोजना गरिएको कार्यक्रममा सहभागी भयौँ आफै प्रत्यक्ष रूपमा देखेका छौँ र त्यसै गरी विभिन्न नेताहरू विभिन्न ठाउँमा पुग्नुभएको छ ती सबै ठाउँमा पाउनुभएको छ कि प्रत्येक जिल्लाका पार्टीका जिल्ला कमिटीहरूको अत्यधिक ठुलो बहुमत हाम्रो यो मूल पार्टीको पक्षमा छ चोइटिएर जानेको पक्षमा छैन ती चोइटिएर गएका सानो टुक्रै जमात मात्रै हो त्यो चोइटिएको जमात मात्रै हो त्यसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको दावा गर्ने कुनै अधिकार राख्दैन सबैलाई जानकारी हुनुपर्दछ र त्योभन्दा अन्यथा केही भयो भने यो देशमा अझै ठुलो समस्या खडा हुन्छ त्यसो हुनाले पार्टीका जिल्लाहरूमा हामीले त्यही देखेका छौँ जिल्ला कमिटीहरूमा प्रदेश कमिटीहरूमा केन्द्रीय कमिटी र केन्द्रीय निकायको बारेमा त भन्नै परेन जग जाहेर छ केन्द्रीय कमिटीमा झन्डै दुई तिहाईको अवस्थामा हामी छौँ स्थायी कमिटीमा प्रचण्ड बहुमत हाम्रो पक्षमा छ यो अवस्थाभित्र अनि कसैले यसमाथि आँखा मात्रै लगाउन खोज्छ भने त्यो हामीले स्वीकार्य हुन सक्दैन कसैलाई चोइटिएर जान मन छ भने गए हुन्छ त्यही बालकोटमा नै बनाइराखेको हुन्छ त्यो पार्टी बालकोटको घेराभित्र सीमित त्यहीँ वरिपरि सधैँभरि पूजा गरेर घेराबन्दी गणेश प्रवृत्तिका बाहकहरू त्यही ठाउँमा पूजा गरेर बसेको हुन्छ र पार्टी बनाउनु छ भने विचारमा उभिनु पर्दछ सिद्धान्तमा दृढताका साथ उभिनु पर्दछ नीतिलाई प्रधान मान्नु पर्दछ नेतालाई गौण मान्नु पर्दछ र त्यो नीति र विचार क्रान्तिकारी सही विचार हाम्रो पक्षमा छ त्यसो हुनाले तपाईँहरूको माध्यमबाट यो सन्देश जाओस् यो कुनै व्यक्ति व्यक्ति बिचको लडाइँ झगडा होइन यो विचारको लडाइँ हो यो नीतिको लडाइँ हो यो विधिको लडाइँ हो यो संविधानको रक्षाको लडाइँ हो संविधानवादलाई अगाडि बढाउने हाम्रो सङ्कल्पको निम्तिको लडाइँ पनि हो यस अर्थमा तपाईँहरूकोले यस क्रममा फैलाइएका भ्रमहरूलाई छिर्ने काममा पनि तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ अन्यथा झुठा प्रचारहरू गरिएका थिए तपाईँलाई थाहा छ नेपाल बन्दको कार्यक्रम फिर्ता मलाई नै सोधेँ कतिपय ठाउँको जिल्लाबाट मैले त्यहाँ तुरुन्तै भयो कुनै फिर्ता सिद्ध भएको छैन भएर भ्रम पैदा गर्ने हो नि सुनियो आएको छ अरे कार्यालयबाट भएर यस्तो ढङ्गले झुटा प्रचार गर्नका लागि त्यसो हुनाले झुठको पुलिन्दा र पोको भनेको यतिकै भनेको हो केपी ओलीलाई त्यसो हुनाले केपी ओली चेतना भया कोही तर्सिनेवाला छैनन् तपाईँबाट कोही मैदान छोडेर भाग्नेवाला छैनन् तपाईँको धम्कीबाट तपाईँ रिङ रोडमा तपाईँले आर्मीको आर्मर्ड कारहरूको चाहिँ जतिसुकै प्रदर्शन गरे पनि त्यसबाट कोही आतङ्कित हुनेवाला छैन पुलिसको ज्यादतीहरू प्रहरीको ज्यादतीको हामी घोर निन्दा गर्न चाहन्छौँ जसरी जनकपुरमा हाम्रा कार्यकर्तामाथि आघात गम्भीर प्रहार गरियो शान्तिपूर्ण ढङ्गले त्यहाँ भेला भएका व्यक्तिहरूमाथि गोली चलाउने काम भयो गोली लाग्यो उहाँहरूको उपचारको निम्ति काठमाडौँमा ल्याइएको छ उहाँहरूले नुवाकोटमा त्यस्तै गरियो नुवाकोटबाट पनि ल्याएर काठमाडौँमा उपचार भइरहेको छ भनेपछि देशका विभिन्न भागहरूमा अनावश्यक शान्तिपूर्ण ढङ्गले बसेका व्यक्तिलाई गिरफ्तार गरियो दिनभरि हाम्रा नेताहरूलाई कार्यकर्ताहरूलाई समर्थक शुभेच्छुकहरूलाई आम जनसमुदायलाई दुःख दिने सताउने काम नेपाल सरकारले गर्यो प्रहरीहरूले गरे नेपाल सरकारको निर्देशनमा केपी ओलीको निर्देशनमा त्यसो हुनाले यी सबै उहाँले गरेका अपराधहरूको एक एक हिसाब किताब इतिहासले पक्कै लिनेछ र यसको निम्ति तपाईँहरूको पुरा साथ सहयोग हामी पाउनेछौँ भन्ने आशा गर्दै
म आफ्नो भन्दा यहीँ टुङ्ग्याउँछु हस्त। Thank you.